एउटा ब्याडमेन चाहिँ पेट्रोलको भाउ चाहिँ यति हाई इन्क्रिजेस भइरहेको छ होइन. इन्टरनेसनल मार्केटमा 109 छ होइन, अनि डेलिभरी चार्ज ट्याक्सेस गर्दाखेरि 184 पर्न जाँदो रहेछ हामीलाई, अनि अहिले चाहिँ हामीलाई 171 दिइरहेको छ. यहाँ 2 रुपियाँ बढी छ क्या, भनेपछि पोखरामा 159 होला, 170 होला होइन. भनेपछि अझै पनि 14.36 रुपिस घाटामा छ, अझै पनि बढ्न सक्ने चान्स चाहिँ एकदमै हाई छ. 15 दिनको क्यालकुलेसनमा हुँदो रहेछ हिसाबहरू होइन. 15 दिनको इन्टरनेसनल मार्केटको 15 दिनको एभरेज निकालेर अनि त्यसपछि तेलको प्राइस बढ्ने घट्ने हुँदो रहेछ क्या, यसरी क्यालकुलेट हुँदो रहेछ. अझै पनि यो 15 दिनमा चाहिँ अझ पनि 14 रुपियाँ घाटामा छ. अब अर्को 15 दिनमा कति हुन्छ त थाहा छैन. जस तेलको प्राइस चाहिँ एकदमै म्याक्सिमम इन्क्रिज भइरहेको छ. यो कहाँबाट भएको भने यो कोरोनाको टाइममा चाहिँ तेलको सप्लाई एकदमै लो भयो होइन. तेलको सप्लाई लगभग माइनसमै थियो कि, तेल चाहिँ स्टक गरेर राख्न मिल्दो रहेछ आज चाहिँ होइन. स्टक गरेर के लङ टर्ममा स्टक गरेर राख्न मिल्दो रहेछ बनाएको चाहिँ माइनस, तिनीहरू त्यति बेला तेलको सप्लाई त लास्टै कम थियो, बाइकहरू कमै गुडे थियो बाइक गाडीहरू. अनि त्यो सप्लाई त्यति बेलाको तिनीहरूको त्यो इन्टरनेसनल मार्केटको त्यो जुन ओपेक भन्ने छ कि, ओपेक भन्ने इन्टरनेसनल तेल बनाउने अर्गनाइजेसनहरूको, तिनीहरूको चाहिँ सङ्गठनले यस्तो एउटा बिजनेस गेम हो क्या. जस्तै अहिले डिमान्ड एकदम हाई छ नि, सप्लाई कम गरेको सप्लाई उति बेलाको लसलाई अहिले कभर गर्नलाई होइन. उति बेला त तेल लास्टै कम थियो होइन, त्यो कोरोनाको टाइममा. अनि त्यति बेलाको सप्लाईलाई चाहिँ त्यति बेलाको तिनीहरूको लसलाई कभर गर्नलाई अहिले चाहिँ एकदमै हाई गराइरहेको क्या प्राइस. भनेको उनीहरूले सक्ने तेल पनि निकाल्न सके होइन. एउटा कुरा चाहिँ फोसिल फ्युल हो, कति छ कति बाँकी छ त्यो पनि थाहा त हुँदैन होइन. एक न एक समय आएर त यो तेल टुङ्गिनेवाला छ, सकिनेवाला छ, सबै इलेक्ट्रिक भेहिकलमा जानै पर्छ होइन. चाहेर होस् नचाहेर होस् इलेक्ट्रिक भेहिकलमा जानै पर्छ. तर अहिलेलाई चाहिँ जो सप्लाई चाहिँ एकदमै कम गराइदिएको छ क्या, डिमान्ड हाई छ, सप्लाई कम गराएपछि के हुन्छ प्राइस बढ्छ, अनि त्यसपछि उनीहरूको पहिलाको लस कभर हुन्छ होइन. त्यसरी चाहिँ यिनीहरूले गेम खेले जस्तो लागिरहेको छ, मेरो एउटा थट पर्सनल थट होइन. सो के हो त पर्फेक्ट त थाहा होइन, तर चाहिँ हुनुपर्छ त्यही क्या, किनकि बिजनेस हो. बिजनेस गर्ने मान्छेले कताबाट कसरी खेलिदिन्छ थाहै हुन्न क्या हामीलाई. त्यो महँगो भइसक्यो यार, बाइक चलाउनु गाह्रो भइसक्यो यार, बाइकले फेरि तेल फेरि अलिकति बढी हाल्छ यसको है पावरहरू छ है. त्यही बढी दिए 25 दिन्छ है, यसले 25 महिले दिन्छ. सो आज अब एकछिन राइड जान्छु अहिले केटाहरूसँग. हो तपाईँहरूलाई अहिलेसम्मको राइड कस्तो लागिरहेको छ? Hope you are enjoying my ride with me. This जान्छ क्या बेला बेला. अवस्था पनि घोस्तै भएको छ, पुरै कराउने भएको छ होइन. अब चाहिँ बाइक राखेर म चाहिँ एकछिन बाइक धुन्छु अनि तपाईँहरूलाई राइडमा भेट्छु. अब एमबिएलाई आएपछि एमबिएसँग हामी एमबिए म आशिष थापा मगर. एमबिए भनेको फ्री स्टाइल, फ्री ह्यान्ड राइडिङ गर्ने मान्छे. फ्री ह्यान्ड राइडिङ भनेको फ्री ह्यान्ड उसले दामी गर्छ क्या, उसको एब्जेक्टमा कराउँछ उसले होइन. स्टन्ट स्टन्ट राम्रो गर्छ बागलुङको राइडर. होप अब सपोर्ट त के गर्नु भन्ने, आफै सपोर्ट छैन है. जस मेरो जतिजना भ्युजर हुनुहुन्छ त्यतिजनाले भए पनि एमबिए ब्लग छ होइन, उसकोलाई पनि एकचोटि चेक गरिदिनु होला. जस मेहनत गरिराखौँ होला नि एक दिन त होइन, तर के होला थाहा छैन है. सो गाइस सी यु इन द राइड.